नमस्कार, बी न्यूजमा स्वागत छ। म राधा पोखरेल। न्यूज सुरु गरौं मुख्य शीर्षकहरूबाट। गुल्मी उद्योग वाणिज्य संघको वार्षिक साधारण सभा सम्पन्न। उद्योगी व्यवसायीहरूलाई संगठित भएर लाग्न आग्रह। ओलीले लोकतान्त्रिक गणतन्त्र र संविधान नै धरापमा पारेको पूर्व मन्त्री विष्टको आरोप। सूर्य चिन्ह बहुमत सदस्यले पाउने भएकाले दिवा सपना नदेख्न आग्रह। गुल्मीमा राष्ट्रिय परिचय पत्र विवरण दर्ता अभियान सम्पन्न। 1,29,359 जनाको विवरण दर्ता। र मालिका माध्यमिक विद्यालयको वार्षिकोत्सव सम्पन्न। 1,68,00,000 बढीको आर्थिक प्रतिवेदन प्रस्तुत। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 9843 89 115 र 9845 23 026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 98 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। गुल्मी उद्योग वाणिज्य संघको वार्षिक साधारण सभा सम्पन्न भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य महेन्द्र कुमार श्रेष्ठले वार्षिक साधारण सभामा बोल्दै व्यवसायीहरूलाई संगठित भएर लाग्न आग्रह गर्नुभएको छ। सदरमुकाम तमघासमा आयोजना गरिएको गुल्मी उद्योग वाणिज्य संघ गुल्मीको 29औं वार्षिक साधारण सभामा बोल्दै श्रेष्ठले व्यवसायीहरू संगठित हुन नसकी सरकारले फेरि हेप्ने अवस्था सिर्जना हुने उल्लेख गर्नुभयो। उहाँले अहिले नेपाल उद्योग वाणिज्य महासंघले पनि केन्द्रीय स्तरबाट नै संगठित हुन आह्वान गरेको उल्लेख गर्नुभयो। श्रेष्ठले यस जिल्लामा पर्यटकीय हिसाबले सम्भावना बोकेको ठाउँ पनि भएकाले यहाँका सम्भावनाहरूको खोजी गर्न आवश्यक रहेको बताउनुभयो। ऐतिहासिक स्थल रेसुङ्गामा केवल कार सञ्चालनको लागि योजना बन्न सकिए यसमा लगानी गर्न र जुटाउन आफूहरू तत्पर रहेको बताउनु भयो। यदि केबुल कार यहाँदेखि जुन चाहिँ ठाउँदेखि माथि जुन रेसुङ्गा छ यसको प्रबन्धन गर्नको पर्यटन प्रबन्धन गर्नको लागि त्यो किसिमको चाहिँ पर्यटन प्रबन्धन गर्नको लागि केबुल कारको हामी विकास गर्न सक्यौँ भनेदेखि त्यसमा मेरो सहभागिता पनि हुनेछ र त्यसमा लगानी गर्नको लागि चाहिँ मेरो चाहिँ ठुलो भूमिका हुनेछ भन्ने कुरा विश्वास गर्न चाहन्छु। तसर्थ त्यसको लागि तपाईँहरूले परियोजना बनाउनुहोस्, योजना बनाउनुहोस्। त्यो योजना चाहे त्यो आगन्तिक होस्, 1 वर्षको होस्, 5 वर्षको होस् या 10 वर्षको होस्, त्यो किसिमको परियोजना तपाईँहरूले बनाइदिएको खण्डमा चाहिँ मेरो स्पष्ट रूपमा चाहिँ आफ्नो लगानी साथसाथै अन्य लगानीहरू पनि यस क्षेत्रमा भित्राउने कुरा पनि यहाँलाई विश्वास गर्न चाहन्छु। गुल्मी उद्योग वाणिज्य संघका पूर्व अध्यक्षहरू राजेन्द्र प्रसाद श्रेष्ठ, अखिलेश्वर प्रसाद पाण्डेले वाणिज्य संघ निजी क्षेत्रको छाता संगठन भए पनि सामाजिक संघ संस्थाको रूपमा काम गर्दै आएको उल्लेख गर्नुभयो। यस जिल्लामा गुणस्तरीय होटल सञ्चालनको लागि आवश्यक रहेको समेत बताउनुभयो। त्यस अवसरमा संघका पूर्व महासचिव कृष्ण प्रसाद पोखरेल, गुल्मी उद्योग वाणिज्य संघका बलेटोकसार शाखाका अध्यक्ष तोयनारायण गेवाली, महिला उद्यमी समिति संयोजक अनिसा केसी, होटल व्यवसायी मञ्चका अध्यक्ष भेषराज कण्डेलले मन्तव्य राख्नु भएको थियो। यस संघका उपाध्यक्ष ईश्वरी प्रसाद पौडेलको स्वागत मन्तव्य रहेको साधारण सभामा गुल्मी उद्योग वाणिज्य संघद्वारा प्रकाशित स्मारिका 2076मा धार्मिक तथा ऐतिहासिक स्थल रेसुङ्गाको बारेमा तपोभूमि रेसुङ्गा क्षेत्र र यहाँका तस्बिरहरू शीर्षकमा लेख लेखी महत्त्वपूर्ण सहयोग पुर्याएको भन्दै बौद्धिक व्यक्तित्व समीक्षक तथा निबन्धकार दिनपन्थीलाई नगदसहित सम्मान गरिएको थियो। महासचिव ताराप्रसाद भुसालले संघको महासचिवको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण संघले आयोजना गरेको 4थो गुल्मी महोत्सव अन्तिम अवस्थामा स्थगित हुन पुगेको 4 महिना संघका सबै गतिविधिहरू ठप्प हुँदा संघबाट सम्पादन हुने विभिन्न कार्यहरू पनि गर्न नसकिएको उल्लेख गरिएको छ। तानसेन नगरपालिकाले स्थानीय पूर्वाधार सडक उपयोग शुल्कको नाममा तानसेन बजार भई सञ्चालन हुने सवारी साधनहरूमा राजमार्ग प्रवेशमा लिएको शुल्क प्रति संघमा पत्रकार सम्मेलन गरी प्रमुख जिल्ला अधिकारी मार्फत पाल्पा प्रशासन तथा नगरपालिकाको ध्यान आकर्षण गराएको लगत्तै उक्त कर लिने निर्णय फिर्ता भएको उल्लेख छ। कोषाध्यक्ष ईश्वरी बेलबासेले गत वर्षको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन महासचिव ताराप्रसाद भुसालले गर्नुभएको थियो। पूर्व मन्त्री तथा नेकपाका स्थायी कमिटी सदस्य गोखड विष्टले केपी ओलीले समृद्धिको सपना देखाएर लोकतान्त्रिक गणतन्त्र र संविधान नै धडापमा पारेको आरोप लगाउनु भएको छ। पूर्व मन्त्री तथा नेकपाका स्थायी कमिटी सदस्य गोकर्ण विष्टले केपी ओलीले समृद्धिको सपना देखाएर लोकतान्त्रिक गणतन्त्र र संविधान नै धरापमा पारेको आरोप लगाउनु भएको छ। प्रचण्ड माधव निकट युवा विद्यार्थीको भेलालाई शनिबार तमघासमा सम्बोधन गर्दै कम्युनिस्टले प्राप्त गरेको 2/3 समृद्धिको लागि भए पनि त्यो अभिमत प्रधानमन्त्रीले आफ्नो उत्तेजना र स्वार्थमा प्रयोग गरेको आरोप लगाउनु भयो। प्रतिगमन र प्रतिगामीका विरुद्धको आन्दोलनमा पाकाहरूले थकाइ मारे पनि युवा नेतृत्वको मनमा पार्टी हातमा झण्डा बोकेर आन्दोलनको अगुवाई गर्ने विष्टले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। अझै पनि केपी ओलीको खेल जारी रहेकाले निर्वाचन आयोग थर्काउने र सूर्य चिन्ह माग्ने काम गरिएको उल्लेख गर्नुभयो। उहाँले केपीको दम्बले भन्दा कानून अनुसार सूर्य चिन्ह बहुमत सदस्यले पाउने भएकोले दिवा सपना नदेख्न आग्रह गर्नुभयो। त्यस्तै अहिलेको सरकार अरबको तातो खाडीमा बेचिएका युवा र शिक्षा स्वास्थ्यबाट वञ्चित नागरिकको समस्यासँग भन्दा नौटङ्की गरेर सत्ता जोगाउने खेलमा लागेको आरोप विष्टले लगाउनुभयो। विष्टले श्रम मन्त्री भएर नेपालका युवाको पक्षमा काम गर्न खोज्दा सरकारबाटै भोगेको पीडा जीवनभर बिर्सन नसक्ने उल्लेख गर्नुभएको छ। निर्वाचन आयोगले कुनै पनि मूल्यमा उहाँहरूलाई आधिकारिकता र चिन्ह दिने अवस्था छैन। म तपाईहरुलाई भन्न चाहन्छु कि 0% पनि आधिकारिकता र चुनाव चिन्हको सम्भावना छैन उहाँहरूको पक्षमा। यस्तो अवस्थामा 70% केन्द्रीय सदस्य भएको हाम्रो पार्टीको पक्षमा, नेपाल कम्युनिस्ट पार्टीको पक्षमा निर्वाचन आयोगले आधिकारिकता प्रदान गर्नेछ, सूर्य चिन्ह प्रदान गर्नेछ। यो पार्टी नै देशको प्रमुख पार्टीको रूपमा अगाडि बढ्नेछ। हामी विश्वस्त छौं कि सम्मानित सर्वोच्च अदालतले
देशको राजनीतिक स्थिरताको लागि, देशको अग्रगतिको लागि, देशको विकासको लागि, आम नेपाली युवा र विद्यार्थीहरूको भविष्यको लागि सम्मानित सर्वोच्च अदालतले संविधानमा व्यवस्था भए मुताबिक नै न्याय प्रदान गर्नेछ भन्ने कुराको प्रतीक्षामा आज आम नेपाली जनताहरू बसिरहेका छन्। आज हामी आम नेपाली नागरिकहरूले यही अपेक्षा गरिरहेका छौँ। आम नेपाली युवाहरूको भविष्य निर्माण गर्ने समाज निर्माणको अभियानको पक्षमा छौँ। आम नेपाली विद्यार्थीहरूले बोकेका सपनाहरूलाई पुरा गर्ने त्यही प्रकारको अभियानको पक्षमा छौँ। यो अभियानले कदापि पराजित हुन पर्दैन। यो अभियानले सफलता प्राप्त गर्नेछ। यो अभियानले अझ उचाइ प्राप्त गर्नेछ। अन्यायको विरोध गर्ने आम नेपाली जनताको मनोविज्ञान र तागतका अगाडि न 7 सालमा राणा टिकेको थियो, न 46 सालमा पञ्चायत टिकेको थियो, न 62-63 सालमा नेपालको शाहवंश टिकेको थियो। नेपाली जनताको मत प्राप्त गरेर कम्युनिस्ट पार्टीको तागतमा प्राप्त भएको, आम नेपाली युवाहरूको तागतमा प्राप्त भएको मतलाई दुरुपयोग गरेर आज नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, नेपालको लोकतान्त्रिक आन्दोलनलाई कमजोर बनाउने, नेपालको संवैधानिक व्यवस्थालाई बर्बाद गर्ने जुन प्रकारको प्रयत्न भएको छ, यो अवस्था अब केही दिन मात्रै हो। संविधानलाई सम्मान गर्ने आम नेपाली नागरिकहरूको भावनाले जित्नेछ। यस्तै सोही कार्यक्रममा लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रधानमन्त्रीसँग अब पूजा गर्दै हिँड्नुको विकल्प नभएको बताउनु भएको छ। वडा सदस्यदेखि राष्ट्रपति कम्युनिस्ट भएको देशलाई अस्थिरतामा धकेलेर भौतिकवादी केपी कामरेड पशुपतिमा करोड करोडको जलधारी बाँड्दै हिँडेको बरालले बताउनु भयो। जनता रोग र शोकले छटपटाइरहेका बेला 2/3 प्रधानमन्त्रीले सडकमा उखानटुक्का भन्दै हिँडेको आरोप लगाउनु भएको छ। केही दिन अगाडि प्रधानमन्त्री केपी ओलीले चाहिँ पशुपतिनाथमा पूजा गर्नुभयो, ठुलो विशेष पूजा जहाँ 55 लाख रुपियाँ चाहिँ खर्च हुने गर्छ, त्यो पूजा गर्नुभयो र 114 किलोको सुनको चाहिँ पशुपतिनाथलाई जलहरी चढाउने निर्णय गर्नुभयो। त्यो रकम निकासा नै भइसक्यो र सुन किनि नै सकियो र बनाउन सुरु नै भइसक्यो। प्रधानमन्त्री किन यस्तो गर्नुहुन्छ? मान्छे भोकै नाङ्गै छन्, बाटो बनाउनु आदि त्यहाँ सुनको जलहरी त्यहाँ राख्नुहुन्छ र पूजा गर्नुहुन्छ। उहाँ भयङ्कर भौतिकवादी मान्छे। त्यो कुरा चाहिँ मैले यहाँ आएपछि बुझेँ, किनकि युवा र भविष्य उहाँको साथमा छैन। उहाँले गर्ने अब पूजा नै हो, पशुपतिनाथकै हो र अब उहाँले चाहिँ महामृत्युञ्जय मन्त्र जाप गर्नुपर्ने हुन्छ। एउटा ठुलो मन्त्र हो त्यो। केपी ओलीको सनकले, केपी ओली मूर्ख भएका कारणले यस्तो भयो। त्यो सत्यताको सानो मात्रै अंश छ। एकताबद्ध हुँदै अगाडि बढेको देशलाई पूर्ण अस्थिरतामा फेरि एकपटक मुलुकलाई जिन्दाबाद र मुर्दाबादमा, फेरि एकपटक मुलुकलाई ढुङ्गा हानाहानमा, फेरि एकपटक मुलुकलाई आरोप र प्रत्यारोपमा आम जनतालाई तमासी बनाउने गरी षड्यन्त्रको सूत्रपात गरियो। प्रचण्ड माधव नेपाल समूह निकट युवा विद्यार्थीहरूलाई प्रशिक्षण दिँदै बरालले निर्वाचनमा समृद्धिको चासनी देखाएर अराजकता निम्त्याउनु निकै दुर्भाग्यपूर्ण भएको उल्लेख गर्नुभयो। गुल्मीमा राष्ट्रिय परिचय पत्र विवरण दर्ता अभियान सम्पन्न भएको छ। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा सञ्चालित यो अभियान 2077 कार्तिक 23 गते सुरु भई फागुन 5 गते सम्पन्न भएको हो। 12वटा स्थानीय तह रहेको गुल्मीमा पहिलो पटक गुल्मी दरबार गाउँपालिका र धुरकोट गाउँपालिकाबाट दर्ता कार्य सुरु भई रेसुङ्गा नगरपालिकामा अन्त्य भएको छ। जस अनुसार गुल्मी दरबार गाउँपालिकामा 11,905, धुरकोट गाउँपालिकामा 10,770, छत्रकोट गाउँपालिकामा 10,845, मदाने गाउँपालिकामा 9,780, मालिका गाउँपालिकामा 10,240, रुरु क्षेत्र गाउँपालिकामा 9,579, सत्यवती गाउँपालिकामा 10,664, इस्मा गाउँपालिकामा 9,358, चन्द्रकोट गाउँपालिकामा 9,450, कालीगण्डकी गाउँपालिकामा 9,931, मुसिकोट नगरपालिकामा 14,678 र रेसुङ्गा नगरपालिकामा 13,039 गरी 1,29,359 जनाको विवरण दर्ता सङ्कलन गरिएको छ। राष्ट्रिय परिचय पत्र
दर्ता अभियान सम्पन्न भएसँगै अभियानमा खटिएका 61 जना अपरेटरलाई जिल्ला प्रशासन कार्यालय गुल्मीले एक कार्यक्रमको बीच खादा र प्रमाणपत्रबाट विदाई तथा सम्मान गरेको छ। साथै सबैभन्दा धेरै विवरण दर्ता गर्ने एकजना अपरेटर सुशील कुँवरलाई प्रशासनले पुरस्कृत गरेको छ। जिल्लामा खटिएका अपरेटरले लगनशील र इमान्दार भएर काम गरेको भन्दै प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले धन्यवाद तथा शुभकामना दिनुभएको थियो। गुल्मीमा काम सम्पन्न गर्नुभएका विवरण दर्ता अपरेटरलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पाल्पा जिल्ला लैजाने भएको छ। गुल्मीको मालिका गाउँपालिका 8मा रहेको मालिका माध्यमिक विद्यालयको 61औं वार्षिकोत्सव विभिन्न कार्यक्रमको साथ सम्पन्न भएको छ। कुशल व्यवस्थापन, प्रविधि मैत्री शिक्षा र सरकारवालाहरूको अपनत्व सहितको नमुना विद्यालय भन्ने मूल नाराका साथ 3 दिनसम्म चलेको वार्षिक उत्सवमा विविध खेलकुद कार्यक्रमसँगै सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। 61औं वार्षिक उत्सवको अवसरमा अन्तर्माध्यमिक विद्यालय स्तरीय भलिबल प्रतियोगिता, छिमेकी विद्यालय बीच हाजिर जवाब प्रतियोगिता, नृत्य प्रतियोगिता साथै अन्तर्सदनात्मक विविध खेलकुद कार्यक्रम आयोजना गरिएको थियो। प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो हुनेलाई प्रमाणपत्र सहित पुरस्कार वितरण गरिएको छ। सम्पन्न कार्यक्रमलाई मालिका गाउँपालिकाका अध्यक्ष बहादुर थापाले सम्बोधन गर्नुभएको थियो। सम्बोधन गर्दै अध्यक्ष थापाले यस विद्यालयले धेरै चुनौती पार गर्दै उल्लेखनीय प्रगति गरेको बताउनुभयो। उहाँले विगत स्मरण गर्दै आफू कुनै समय यसै विद्यालयको विद्यार्थी भएको बताउनुभयो। यस विद्यालयको भूतपूर्व विद्यार्थी हुँ भन्दा आफूलाई गौरव लाग्ने उल्लेख गर्नुभयो। साथै शिक्षकहरू समाज रूपान्तरणका मेरुदण्ड भएको बताउँदै आफ्नो भूमिका इमान्दारसँग निर्वाह गर्न पनि आग्रह गर्नुभयो। पाल्पामा बालुवाको ढिस्कोले पुरिएर 2 जनाको ज्यान गएको छ। बालुवा खन्ने क्रममा माथिबाट खसेको डिस्कोले पुरिएर पूर्व खोला गाउँपालिका 4 बलिपोखराकी 13 वर्षीया पवित्रा सारू र 36 वर्षीया मायादेवी सिंहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। शनिबार दिउँसो 3:40 मा बालुवा खन्ने क्रममा अचानक माथिबाट डिस्को खसेपछि उनीहरू पुरिएका थिए। सारूको घटनास्थलमै र सिंहको उपचारका लागि लुम्बिनी मेडिकल कलेज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। भिडियोजमा पालो भएको छ विश्रामपछि पुनः आउनेछौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट,
फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम ओक शप, रेसुङ्गा नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल शिक्षक सङ्घ अर्घाखाँचीले शनिबार तेस्रो प्रतिनिधि सभा सम्पन्न गरेको छ। अर्घाखाँची जिल्ला मालरानी गाउँपालिका वडा नम्बर 3 खनदहमा नेपाल शिक्षक सङ्घको तेस्रो प्रतिनिधि सभा सम्पन्न भएको हो। नेपाल शिक्षक सङ्घ मालरानीका अध्यक्ष सुभाकर खनालको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा नेपाल ट्रेड युनियन लुम्बिनी प्रदेशका सचिव नन्दराम भट्टराई प्रमुख अतिथि, त्यसैगरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका उपाध्यक्ष शारदा भट्टराई, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका सहसचिव कृष्ण खनाल, नेपाली काङ्ग्रेस मालरानीका संयोजक सुभाकर खनाल, विशिष्ट अतिथि पूर्व स्रोत व्यक्ति विष्णु पोखरेल, प्रधानाध्यापक भोजराज रिजाल अतिथि रहनु भएको सभामा नेपाल शिक्षक सङ्घ मालरानीका अध्यक्ष सुभाकर खनालले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। दाङका कैदीबन्दीहरूले कारागारमै सिप सिक्न थालेका छन्। अपराधीलाई सजाय दिने ठाउँको रूपमा कारागारलाई लिने गरिए पनि दाङका कारागार भने सिप सिक्ने थलो तथा सुधार गृह जस्तै बनेका छन्। जेल जीवन बिताइरहेका कैदीबन्दीहरू खाली समयलाई सदुपयोग गर्दै विभिन्न सिपहरू सिक्ने गरेका हुन्। एक रिपोर्ट। पछिल्लो समय दाङका 2 कारागारमा अहिले कैदी जीवन बिताइरहेका कैदीबन्दीले पनि समयको माग अनुसारको कम्प्युटर शिक्षा लगायत मुढा बनाउने, फर्निचरका काम, सिलाइ बुनाई, माछी जाल बनाउने, बाँसबाट बन्ने विभिन्न सामग्री बनाउने सिप सिक्दै र सिकाउँदै आत्मनिर्भर हुन थालेका छन्। कारागार प्रशासनले सञ्चालन गरेको विभिन्न तालिमबाट काम सिकेर आत्मनिर्भर बन्न पाउँदा र तनावबाट मुक्त हुन पाउँदा कैदीहरू निकै खुसी भएका छन्। धेरै सस्तो भएको छ हामीलाई, किनभने घरको तनावहरू मेटिन्छ, त्यही हो। अलिक खर्च पानी पुगाइराख्नु, त्यतिखेर अब हेर्नु क्यारम खेल्यो, बस्यो, दिन काट्ने त्यही त। अब टेबल, कुर्सी, मुढा, बाँसबाट बन्ने चिज तिनीहरू सबै अब आउँछ मलाई है। हे सिकेर अब जे होस् गरिरहेछौँ। मेरो पछि आएका साथीहरूलाई पनि सिकाइयो, गरिरहेछौँ। 2 साल भयो यो तालिम आएको थियो, 1 महिना तालिम गरेको। यो अलिअलि फुद्रा बनिन्छ, नयाँ त त्यति आउँदैन। यहाँ सिकेको यही उद्रा सिकाउँछु। टोपीहरू, अलिअलि सर्टहरू, प्यान्टहरू, अलिअलि त्यस्तो ठुलो 1 महिनाको तालिम आएको थियो। त्यसमा धेरै सिकिनु पर्ने त कुरै भएन। 1 घन्टा सर्टसम्म सिकाएर जानु भएको हुना तालिम। त्यसपछि अब गर्ने क्रममा यो अलिअलि जडी सिकिँदैछ। कैदीबन्दीले सिप सिक्न थालेपछि अहिले कारागार सिकाइको केन्द्र बन्न थालेको छ। कारागारभित्रै मुढा बनाउनेदेखि विभिन्न सिपहरू सिकिरहेका कैदीबन्दीहरू पछिल्लो समय कम्प्युटर शिक्षा सिकेर आफूलाई समय सापेक्ष बनाउन थालेका छन्। यो सँगै काठको काम पनि सिकेर आफ्नो खर्च चलाउन पाउँदा कैदीहरू पनि उत्साहित छन् र यो अझै राम्रो तालिम भई अझै सजिलो हुने कैदीहरूले बताउँछन्। यहाँ भित्र बसेर अनि यो सिपमूलक कामहरू सिक्नु पर्यो भन्ने उद्देश्यले यो फर्निचर सम्बन्धी कामहरू हल्का फुल्का बाहिर पनि गरेको थिएँ र त्यसैको अन्तरालमा मैले यहाँ ठ्याक्कै मौका पाएँ सिक्ने। यो सिक्दा यसलाई फर्निचरमा सबै किसिमका चिजहरू निर्माण गर्छु मैले। खेरा गइरहेको जेल जीवनमा पनि विभिन्न सिपमूलक कामसहित कम्प्युटर सम्बन्धी ज्ञान लिन, पढ्न, कानुनी ज्ञान लिन र कारागारभित्रै स्वरोजगार बनाउने उद्देश्यले त्यस्ता सिपमूलक तालिमहरू सञ्चालन गरिएको छ। कैदीबन्दीहरूको पनि सरल मानिसहरूको जस्तै धेरै सिप सिक्ने चाहनाहरू हुन्छन्। यसले गर्दा उनीहरूलाई आम नागरिक जस्तै दक्ष बनाउनको लागि यो कदम चालिएको हो। कारागारलाई यातना गृहको रूपमा भन्दा पनि मानव अधिकार मैत्री बनाएर सुधार गृहको रूपमा विकास गर्नुपर्छ भनेर यस्तो कार्य थालिएको कारागारको भनाइ छ। कामलाई अलि आधुनिकीकरण गर्ने उद्देश्यले नयाँ कामहरू सुरुवात गरिएको छ र उहाँहरूकै अगुवाईमा चाहिँ काठको तालिम सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले सुझाव दिइसकेपछि हामीले पुरा गत आर्थिक वर्षमा हामीले काठको तालिम सञ्चालन गऱ्यौँ।
हामीलाई मुढा बुन्ने तालिम त सञ्चालन गर्नु परेको छैन, स्वतस्फूर्त बुनिराख्नु भएको छ पहिलेदेखि नै। मुढाबाट पनि राम्रो आम्दानी छ र नयाँ चाहिँ नि हामीले काठको तालिम सञ्चालन गरेपछि काठका सामग्रीहरू अत्याधिक मात्रामा चाहिँ हाम्रो यहाँ बन्ने र चाहिँ बिक्री वितरणको काम भएको छ र करिब 8-10 जना साथीहरूले चाहिँ रोजगारी पाउनु भएको छ आम्दानीको। गत वर्ष साक्षरता कक्षा सञ्चालन गरेको घोराई कारागारले यस वर्ष कम्प्युटर सम्बन्धी ज्ञान, कानुनी सहायता कक्ष लगायत अन्य सिपमूलक तालिम सञ्चालन गरेर कैदीबन्दीहरूलाई ज्ञान प्रदान गरिरहेको छ। कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने नेपाल सरकारको नीति अनुसार काम भइरहेको छ। यो भन्दा अझै फरक खालका सिप सिकाउने र कैदीलाई समाजमा सभ्य नागरिकको रूपमा स्थानान्तरण गर्ने लक्ष्यका साथ काम भइरहेको छ। हाम्रो जिल्लामा अवस्थित तुलसीपुर र घोराई कारागार छन्। दुईटै कारागारमा विभिन्न खालका सिपमूलक तालिम, स्वास्थ्यका कार्यक्रमहरू, त्यसै गरी गएर योगा प्रशिक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कपडाको सिप, कपडा बनाउन सक्ने सिप लगायतका तालिमहरू सञ्चालन गरिरहेका छौँ। हिजोको जुन गल्ती त्रुटि छ त्यसलाई चाहिँ पश्चाताप गरेर अब आगामी जीवन सुखद बनाउने, सरल बनाउने, प्रभावकारी बनाउने, सकारात्मक बनाउने जुन लक्ष्य छ त्यसको लागि हामीले तनाव व्यवस्थापन र योग प्रशिक्षण कार्यक्रम दुईटै कार्यक्रममा सम्पन्न गरेका छौँ। कारागारभित्र बन्द कोठामा रहेका कैदीबन्दी सिप सिक्न थालेपछि उनीहरूको जीवन सहज त हुन्छ नै, सभ्य समाजको निर्माण हुने समेत देखिएको छ। दाङका कारागार कैदीबन्दीलाई सिपसँगै सकारात्मक शिक्षा प्रदान गरी कानुनी ज्ञान र रोजगार प्रदान गर्दै सुधार गृहको रूपमा समेत चिनिएको छ। दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट। हामी बी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। गुल्मी उद्योग वाणिज्य संघको वार्षिक साधारण सभा सम्पन्न, उद्योगी व्यवसायीहरूलाई संगठित भएर लाग्न आग्रह। ओलीले लोकतान्त्रिक गणतन्त्र र संविधान नै धरापमा पारेको पूर्व मन्त्री विष्टको आरोप। सूर्य चिन्ह बहुमत सदस्यले पाउने भएकाले दिवा सपना नदेख्न आग्रह। गुल्मीमा राष्ट्रिय परिचय पत्र विवरण दर्ता अभियान सम्पन्न, 1,29,359 जनाको विवरण दर्ता। र मालिका माध्यमिक विद्यालयको वार्षिकोत्सव सम्पन्न, 1,68,00,000 बढीको आर्थिक प्रतिवेदन प्रस्तुत। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।